पछिल्लो समय बारा र पर्साका सिमेन्ट उद्योगहरूलाई बजारमा प्रतिस्पर्धा गर्न गाह्रो भएको छ। आफ्नो खानी नभएका कारण बजारमा अहिले स्थापित भएका नयाँ ठूला सिमेन्ट उद्योगहरूसँग प्रतिस्पर्धा गर्न बारा र पर्साका सिमेन्ट उद्योगहरू सङ्कटमा परेका हुन्। बारा र पर्साका सिमेन्ट उद्योगहरूले कच्चा पदार्थ आयात गर्नुपर्दा लागत महँगो हुन गएको छ। भारतीय रेलवेले 2074 पुस 7 देखि वीरगंज रक्सौलको रेलवे यार्डमा क्लिङ्कर लोड अनलोड बन्द गरेको थियो। त्यहाँको सिमेन्ट उत्पादनको लागि आवश्यक क्लिङ्कर रक्सौलबाट आयात हुन बन्द भएको छ। त्यहाँबाट ढुवानी बन्द भएपछि 125 किलोमिटर टाढाबाट आयात गर्न पर्दा ढुवानी खर्च बढेर र भन्सार खर्च पनि बढेकाले बारा र पर्साका सिमेन्ट उद्योगहरूलाई प्रतिस्पर्धा गर्न कठिन भएको हो। आफैले क्लिङ्कर उत्पादन गर्ने आफ्नो खानीहरू नभएको र क्लिङ्कर चाहिँ आयातमा उत्पादन गर्ने भएको हुनाले अहिले चाहिँ के भएको छ भने रक्सौल रेलवेले चाहिँ क्लिङ्करको ढुवानीमा चाहिँ रक्सौलमा अनलोड अनलोडको लागि ब्यान गरेको छ। त्यस कारणले यहाँका उद्योगीहरूलाई चाहिँ 125 किलोमिटर झन् टाढा तपाईँको मुजफ्फरपुरबाट क्लिङ्करहरू ल्याउनुपर्ने स्थिति भएको हुनाले लगभग 50 केजी बोरामा 100 रुपियाँ जति महँगो पर्न गइराखेको छ उहाँहरूलाई ढुवानी खर्च। बारा र पर्सामा विभिन्न 13 वटा सिमेन्ट उद्योगहरू सञ्चालनमा रहेका छन्। उद्योगहरूबाट दैनिक 20 हजार टन सिमेन्ट उत्पादन हुने गरे पनि हाल घटेर करिब 10 हजार टन बराबर उत्पादन भई बजारमा जाने गरेको छ। 125 टन उत्पादन क्षमता भएका कतिपय साना सिमेन्ट उद्योगहरूले उत्पादन समेत न्यून मात्रामा गर्दै आएका छन्। भारतीय कार्गो रेल वीरगंज सुक्खा बन्दरगाहसम्म आउने भएकोले भारतबाट आयात गरिने कच्चा पदार्थका लागि सरकारले जग्गा व्यवस्थापन गरिदिए समस्या समाधान हुने सरकारवाला बताउँछन्। डस्टी कार्गोको त्यहाँ आउने व्यवस्था छैन, त्यस कारण त्यसमा तपाईँको ट्र्याक छुट्याएर त्यहाँनिर जग्गाको व्यवस्थापन गरेर त्यो जुन क्लिङ्कर छ डाइरेक्ट रेलवेमा आउने क्लिङ्कर छ रक्सौललाई नझारेकन वीरगंज पनि ल्याउन सकिन्छ। त्यसको लागि हल्का तपाईँको जग्गाको व्यवस्थापन सरकारले गरिदिएर अलिकति त्यो रेलवे जुन यार्ड छ त्यसलाई एक्सपान्सन गरिदियो भने सहजै समस्याको समाधान हुन सक्छ। बारा र पर्साका सिमेन्ट उद्योगले कच्चा पदार्थको आयातमा विगत 1.5 वर्षदेखि हैरानी खेपिरहेका छन्। केही समय अघिसम्म पिएससी, ओपिसी, पिपिसी सिमेन्टको बजार मूल्य 800 देखि 900 सम्म रहेको थियो। अहिले यिनै 3 प्रकारका उत्पादनहरूको बजार मूल्य 550 देखि 650 सम्म रहेको छ। वीरगंजका सिमेन्ट उद्योगहरूले सिमेन्ट बनाउने कच्चा पदार्थ सेलेट, क्लिङ्कर, फलाइस भारतबाट र जिप्सन भुटानबाट आयात गर्ने गरेका छन्। पछिल्लो समय क्लिङ्कर भने नेपालमै उत्पादन हुन थालेपछि नेपालकै उद्योगबाट खरिद गर्ने गरेका छन्। बाराबाट श्याम गुप्ताको रिपोर्ट।